राजधानी में जारी इन्फा महिला लीग में नेपाल एपीएफ क्लब विजयी भएको छ। इन्फा कम्प्लेक्स सात दो बाटो में शनिवार भएको खेलमा विभागीय टोली एपीएफ ले अर्को विभागीय टोली त्रिभुवन आर्मी क्लबलाई 2-1 गोल अन्तरले पराजित गरेको हो। एपीएफ का लागि सविता राणा मगरले पहिलो हाफको इन्जुरी समेत र गीता राणाले खेलको 67औं मिनटमा गोल गरेकी थिइन् भने आर्मीका लागि एकमात्र गोल विमला चौधरीले खेलको 56औं मिनटमा गरेकी थिइन्। चारै लिगमा एपीएफको यो पहिलो जित हो। पहिलो खेलमा एपीएफ पुलिस क्लबसँग बराबरीमा रोकिएको थियो। आर्मीले भने यसअघि सङ्कटा क्लबलाई पराजित गरेको थियो। अखिल नेपाल फुटबल सङ्घ इन्फाको आयोजनामा जारी लिगमा 10 टिम सहभागिता रहेको छ। Oh my God,